रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टाभित्र 10 जनाको मृत्यु, 484 जना थपिएसके कुल संक्रमितको संख्या 24,400 नाग्यो। सोही अवधिमा 64 जना मात्र डिस्चार्ज। संवैधानिक आयोगले पूर्णता नपाउँदा राज्यको समावेशी अवधारणा र चरित्रमा गम्भीर प्रश्न। संवैधानिक परिषदको बैठक नै बस्न छाड्यो। न्याय परिषदद्वारा जिल्ला न्यायाधीशमा 29 जनाको नाम सिफारिस। नेपाल भारत सीमा निर्धारण गर्ने स्ट्रिप नक्साबारे अध्ययन गरी सत्य तथ्य जानकारी गराउन सरकारलाई संसदीय समितिको निर्देशन। समितिको निर्देशनमा भनिएको छ आधुनिक प्रविधिको प्रयोग गरी हराएका सीमा स्तम्भ तत्काल पुनर्स्थापना गर्नु। संक्रमण मुक्त भएको घोषणा गरिएको 102 दिनपछि नयाँ संक्रमण देखिएपछि न्यूजील्याण्डमा फेरि लकडाउन। संक्रमणका कारण बेलायतको अर्थतन्त्रमा 20.4% को गिरावट। र कोरोना भाइरस संक्रमणका कारण सन् 2022 मा कतारमा हुने विश्वकप फुटबलको एसियाली छनौट प्रतियोगिता 6 महिनापछि सर्यो। नेपालले पनि छनौट खेलको प्रशिक्षण तत्काल सुरु नगर्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी इन्द्र लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार धनुषाका 2 तथा काठमाडौँ, धादिङ, सप्तरी, मोरङ, कपिलवस्तु र बाराका एक जनाको संक्रमणका कारण मृत्यु भएको हो। विराटनगरमा आज मृत्यु भएका एक पुरुषको भने मन्त्रालयले औपचारिक जानकारी गराउन बाँकी छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 93 पुगेको छ। प्रवक्ता प्राध्यापक डाक्टर गौतमका अनुसार काठमाडौँ महानगरपालिका 12 टेकु निवासी 78 वर्षीय महिलाको आज संक्रमणका कारण मृत्यु भएको हो। उनी ललितपुर स्थित क्रिस्ट अस्पतालमा उपचाररत थिइन्। धादिङ नीलकण्ठ नगरपालिका 14 निवासी 32 वर्षीय पुरुषको उपचारका क्रममा हिजो हेम्स अस्पतालमा मृत्यु भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमित उनी क्षयरोगी थिए। कपिलवस्तु नगरपालिका 2 तौलिहवा निवासी 42 वर्षीय पुरुषको आज मृत्यु भएको छ। ज्वरो तथा निमोनिया भई उनी साउन 25 गते बुधबारको कोरोना विशेष अस्पताल भर्ना भएका थिए। उनमा हिजो कोरोना पुष्टि भएको थियो। धनुषा जनकपुरका पूर्व मेयर कृष्ण गिरीको कोरोना भाइरस संक्रमणका कारण गैराती मृत्यु भएको छ। 15 दिन अघि कोरोना भाइरस संक्रमण पुष्टि भएपछि थप उपचारका लागि उनलाई काठमाडौँको मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। मन्त्रालयले आजै गिरीको मृत्यु संक्रमणका कारण भएको पुष्टि गरेको हो। जनकपुर उपमहानगरपालिका 8 का 38 वर्षीय महिलाको आज पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। साउन 18 गतेदेखि पाटन अस्पतालमा उपचार गराइरहेकी उनको बिहान मृत्यु भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मोरङ बुढीगंगा गाउँपालिका 2 का 55 वर्षीय पुरुषको आज कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या आएपछि उनलाई साउन 26 गते उपचारका लागि प्रतिष्ठानमा भर्ना गरिएको थियो। सप्तरीको डाक्नेश्वरी नगरपालिका 8 का 72 वर्षीय पुरुषको हिजो मृत्यु भएको मन्त्रालयले जनाएको छ। 4 दिन अघि ज्वरो आएर स्वाब संकलन गर्दा उनमा कोरोना पुष्टि भएको थियो। उनी थाइराइड, मधुमेह र मुटु रोगी थिए। बाराकलैया उपमहानगरपालिका निवासी 75 वर्षीय पुरुषको साउन 28 गते किस्ट मेडिकल कलेज ललितपुरमा उपचारका क्रममा मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। उनी साउन 26 गते अस्पताल भर्ना भएकोमा उनमा आजै कोरोना पुष्टि भएको थियो। उनी मृगौला तथा दमका रोगी थिए। यसैबीच कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा विराटनगर महानगर 5 का 57 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको प्रवक्ता डाक्टर लक्ष्मीनारायण यादवले जानकारी दिनुभयो। दम र मधुमेहका रोगी उनी संक्रमण पुष्टि भएपछि 4 दिन अघि उपचार केन्द्रमा भर्ना गरिएको थियो। वीरगञ्ज 16 नगवाको सामुदायिक प्रहरी चौकी नजिकै मृत अवस्थामा भेटिएका बाराको विश्रामपुर गाउँपालिका 5 इटिहाईका 38 वर्षीय युवकमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वाब संकलन गरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा ती युवकमा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताउनुभयो। विराटनगर र वीरगञ्जमा मृत्यु भएका 2 जना बारे मन्त्रालयले औपचारिक जानकारी गराउन बाँकी छ। उता बुटवल स्थित कोरोना विशेष अस्पतालमा उपचाररत कपिलवस्तुका 25 वर्षीय पुरुषको पनि ज्यान गएको छ। लक्षण देखिएर अस्पतालमा भर्ना भएका उनको पीसीआर परीक्षणको रिपोर्ट भने आउन बाँकी रहेको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा मुलुकभर 484 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 24,432 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 138 जनामा कोरोना संक्रमण देखिएको जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँमा 109
9, ललितपुरमा 21 र भक्तपुरमा 8 जना कोरोना संक्रमित थपिएका हुन्। यस्तै देशभरका विभिन्न अस्पतालबाट पछिल्लो 24 घण्टामा 64 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म 68.4% अर्थात् 16,728 जना संक्रमण मुक्त भएको प्रवक्ता गौतमको भनाइ छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 7,614 छ। पछिल्लो 24 घण्टामा 10,481 जनाको पीसीआर परीक्षण गरिएको थियो। हालसम्म 4,73,179 जनाको पीसीआर परीक्षण गरिएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। 14,846 जना विभिन्न जिल्लाको क्वारेन्टिनमा छन्। पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीले सांकेतिक राजीनामा दिएका छन्। स्वास्थ्य कर्मीमाथि भौतिक आक्रमण बढेको र काम गर्ने वातावरण नभएकाले सामूहिक राजीनामा दिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। विभिन्न अस्पताल चाहर्दा समेत वीरगञ्ज महानगरपालिका 2 छपकैया निवासी विष्णु लामाको उपचार नपाएर मृत्यु भएको भन्दै उनका आफन्त र स्थानीयले गत आइतबार विरोध प्रदर्शन गरेका थिए। सो क्रममा नारायणी अस्पताल परिसरमा रहेको कोरोना बुथ र एकजना चिकित्सकको निजी कारमा तोडफोड भएको थियो। तोडफोडमा संलग्न 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अघि बढाएको छ। पछिल्लो 6 दिन यता वीरगञ्जमा उपचार नपाएर 5 जनाको मृत्यु भइसकेको छ। त्यसयता स्वास्थ्य कर्मीमाथि आक्रमण बढेको छ। काम गर्ने वातावरण नै नभएपछि सुरक्षा व्यवस्था बलियो बनाउन दबाव स्वरूप सांकेतिक राजीनामा दिएको मेडिकल सुपरिन्टेन्डेन्ट उपाध्यायको भनाइ छ। पीसीआर किटको अभावमा वीरगञ्जको नारायणी अस्पतालले 1100 भन्दा बढी स्वाबको नमूना परीक्षणका लागि काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाएको छ। नारायणीको प्रयोगशालामा पीसीआर किट अभाव भएपछि 5 दिन अगाडि मात्र माग गरिएको भए पनि हालसम्म नआएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताउनुभयो। संकलित स्वाब परीक्षणका लागि रिएजेन्ट र आरएनए कन्स्ट्रक्सन लगायत पीसीआर किटको अनिवार्य आवश्यकता पर्छ। यसलाई फेरि सुन्नुहोला। संकलित स्वाब परीक्षणका लागि रिएजेन्ट र आरएनए एक्सट्र्याक्सन लगायत पीसीआर किटको अनिवार्य आवश्यकता पर्छ। तर समयमा पीसीआर किट नआउँदा स्वाब परीक्षणमा ढिलाइ हुने भएकाले काठमाडौँ पठाएको डाक्टर उपाध्यायले बताउनुभयो। 12 र रौतहटमा संकलन गरिएका स्वाब पनि नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण हुँदै आएका छन्। नेपाल भारत सीमा निर्धारण गर्ने स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले नेपाली टोलीले भारतसँग सीमा जोडिएका जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धमा अध्ययन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। स्ट्रिप नक्सा र सीमा सम्बन्धी समग्र विषयमा विवाद आएकाले परराष्ट्र, गृह र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री र अधिकारीहरूसँगको छलफलपछि यथार्थ जानकारी गराउन निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। सीमा सम्बन्धमा 2 देशबीच हुने छलफलमा विवाद बाँकी नरहने गरी सत्य तथ्यका आधारमा अगाडि बढ्ने रणनीति तयार पार्न र सो विषय जानकारी गराउन पनि निर्देशन दिएको श्रेष्ठको भनाइ छ। यस्तै हराएका सीमा स्तम्भहरू आधुनिक प्रविधिद्वारा पत्ता लगाई तत्काल पुनर्स्थापना गर्ने, सीमा स्तम्भको दूरी कम गर्ने र क्षति भएका सीमा स्तम्भको मर्मत सम्हार गर्ने, सीमा क्षेत्रमा नेपालको तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्थापन गर्ने सम्बन्धमा समितिले अहिलेसम्म दिएका निर्देशनलाई प्रभावकारी कार्यान्वयन गर्न समेत समितिले सरकारलाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सबस्टारको पालो। कान्तिपुर सविस्तार। संविधान कार्यान्वयनको मुख्य कार्यभार सहित गठन भएको झण्डै 2/3 सरकार संवैधानिक आयोगलाई पूर्णता दिनमै चुकेको छ। दलित, महिला, आदिवासी, मधेसी एवं अल्पसंख्यक समुदायको हितका लागि संविधानले नै व्यवस्था गरेको आयोगले पूर्णता नपाउँदा लक्षित वर्गहरू निराश हुनु स्वाभाविक हो। राज्यबाट उपेक्षित समुदायको उत्थान र सशक्तिकरणका लागि भन्दै गठन गरिएका आयोगहरू नै लामो समयदेखि रिक्त हुँदा राज्यको समावेशी अवधारणा र चरित्रमा समेत गम्भीर प्रश्न उठेको छ। मुलुकमा संविधान जारी भएको 5 वर्ष पूरा भए पनि संवैधानिक आयोगहरूले पूर्णता पाउन सकेका छैनन्। आदिवासी तथा जनजाति, दलित, महिला समावेशी आयोग अपुरा छन्। अध्यक्ष नियुक्त भएका मुस्लिम, मधेसी, थारू आयोगले पूर्णता पाउन सकेका छैनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अख्तियार, निर्वाचन आयोगमा पनि अवस्था फरक छैन। राज्यको समावेशी अवधारणालाई व्यावहारिक रूपमै कार्यान्वयन गर्न र सरकारलाई पहरेदारी गर्न 13 वटा संवैधानिक आयोगहरूको परिकल्पना संविधानले गरेको छ। तर 8 वटा आयोगले अझै पूर्णता
पूर्णता पाएको छैन। यसले संविधानकै उपहास गरेको बताउँछन् संवैधानिक कानूनका ज्ञाता डाक्टर चन्द्रकान्त ग्यावाली। संवैधानिक परिषद समेत संवैधानिक उत्तरदायित्वबाट वञ्चित भएको अवस्था देखिन्छ र यो विमुख भएको अवस्था देखिन्छ, जसलाई अब संविधानमाथि चाहिँ जालझेल पनि भन्न सकिन्छ। किन भन्दाखेरि संवैधानिक परिषदभित्र सरकारको प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख सबै संविधानले परिकल्पना गरेका राज्यका अङ्गहरूको प्रतिनिधित्व छ, जहाँ चाहिँ अपोजिसन लिडर पनि त्यहाँ हुनुहुन्छ। भने यस्तो अवस्थामा आज 7-7वटा आयोग चाहिँ 10 वर्षमा पूर्णाङ्क गर्नुपर्ने हो, त्यसको 5 वर्षमा गठनै भएको छैन। पदाधिकारी नियुक्त गर्ने संवैधानिक परिषदमा दलीय सहमति हुन नसक्दा प्रतिपक्षी कांग्रेस सभापति शेरबहादुर देउबा बैठकमै जान छाडेका छन्। प्रतिपक्षीको अनुपस्थितिलाई कारण देखाउँदै सरकारले गलत बाटो प्रयोग गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए पनि विरोध भएपछि स्थगन गरेको थियो। प्रतिपक्षी कांग्रेसका मुख्य सचेतक बालकृष्ण खाँडले संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीकै कारण विभिन्न आयोगले पूर्णता पाउन नसकेको बताए। प्रधानमन्त्रीले संवैधानिक परिषदका सदस्यहरूसँग औपचारिक बैठक राखेर टुङ्गो लगाउने हो। औपचारिक बैठक राखेकै चाहिँ जानकारी लामो समयदेखि छैन। अपोजिसन लिडरको हिसाबले चाहिँ नि कांग्रेस संसद दलको नेतालाई त्यहाँ आमन्त्रण गर्यो भने उहाँ जाने हो, आफ्नो कुराहरू राख्ने हो। प्रधानमन्त्रीले पार्टीभित्र पनि सहमति जुटाउन सक्नु भएको छैन, आफ्नै सत्तासीन दलभित्रै सहमति जुटाउन सक्नु भएको छैन र संवैधानिक परिषद अध्यक्षकै चाहिँ नि असक्षमताका कारणले संवैधानिक परिषदको बैठक पनि बस्न सकेका छैन। संविधानमा लेखिएका कुरा बाध्यात्मक हुने भए पनि कार्यान्वयन गर्न सरकार उदासीन हुनु तथा सधैँ भागबण्डाकै राजनीतिले मुलुकको समावेशी अवधारणा पेचिलो बन्दै गएको छ। अल्पसंख्यकका हित सम्बोधन गर्न संविधानले नै व्यवस्था गरेको आयोगलाई निमोट्ने अधिकार कसैलाई नभएको संविधानविदहरू तर्क गर्छन्। भागबण्डाको राजनीति नमिल्दा पनि आयोगहरूमा नियुक्ति हुन नसकेको तर्क गर्छन् संविधानका ज्ञाता गेवाली। कहीँ कतै आफ्नै खल्तीका मान्छे ती आयोगहरूमा राख्नु पर्ने मनसायबाट प्रेरित भएर ती मान्छेहरू नपर्न सक्ने या नसक्ने स्थितिको कारणले यो गठन त भएन या नियुक्ति त भएन, नियुक्ति नभएको कारण यही हो कि भन्ने पनि आशंका गर्ने ठाउँ प्रबल छ। अधिकांश आयोगहरू अलपत्र हुँदा झण्डै 5 वर्षदेखि ती आयोगले गर्ने काम, वार्षिक लक्ष्य, खास गरी आदिवासी, जनजाति, दलित, महिला, अल्पसंख्यकका थुप्रै मुद्दा ओझेलमा परेका छन्। अर्को विडम्बना चाहिँ आयोगहरू गठन नहुँदै तथा कतिपयले पूर्णता नपाए पनि सवारी खरिदका नाममा वार्षिक करोडौं रुपियाँ अनावश्यक खर्च भइरहेको छ। विभिन्न आयोगहरूमा देखिएको अस्त व्यस्तताले राज्य प्रणाली र सुशासनको कुरूप नमुना प्रस्तुत गरेको बताउँछन् त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागका प्रमुख डाक्टर डम्बर चेम्जोङ। समावेशी लोकतन्त्र भन्ने कुराले संस्थागत रूप पाइराखेको छैन भन्ने कुरा हो। अर्को कुरा सुशासन कस्तो छ, एउटा शासन पद्धति कस्तो हुँदैछ भन्ने कुरा पनि त्यसमा अकर्मण्य हुँदैछ। यो रामको जन्मभूमि हो भन्ने जस्तो कुरा, अयोध्यापुरीका कुराहरू मा बढी आउनुले गर्दाखेरि हामी एकदमै पुरानो प्राचीन एकात्मक पद्धतितिर जाँदैछौँ कि जस्तो खालको प्रवृत्ति देखा पर्दैछ। संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिमा भएको ढिलाइले सरकार लक्षित वर्ग, खास गरी समुदायको बृहत्तर हितमा कतिको संवेदनशील छ भन्ने पुष्टि गरेको छ। जस्तोसुकै बहाना किन नहोस्, बहिष्करणमा परेका र सीमान्तकृत वर्गको उत्थानका लागि गठन हुनुपर्ने आयोगहरू पूर्ण नहुनु र भएका पनि निष्क्रिय हुनु दुःखद हो। झण्डै 2/3 बहुमत प्राप्त सरकारका पालामा यस्तो हुनु थप विडम्बनायुक्त पनि हो। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। न्याय परिषदले 29 जना जिल्ला न्यायाधीश नियुक्तिका लागि प्रधान न्यायाधीश समक्ष सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले न्याय सेवा आयोगले दिएको परीक्षा उत्तीर्ण भएका 24 जना र न्याय सेवाका उपसचिव वा सोसरहका राजपत्राङ्कित द्वितीय श्रेणीका पदमा कार्यरत कर्मचारीबाट 5 जना सिफारिस गरेको हो। रिक्त रहेका 29 जिल्ला न्यायाधीशका लागि आयोगले लिएको परीक्षामा 24 जना उत्तीर्ण भएका थिए। बाँकी 5 जना कर्मचारीबाट सिफारिस भएको न्याय परिषद सचिवालयका सूचना अधिकारी टेकनाथ गौतमले जानकारी दिनुभयो। प्राकृतिक प्रकोपले सड़क विभाग अन्तर्गतका संरचनामा मात्र 3 अर्ब रुपियाँ बढीको क्षति पुर्याएको छ। सड़क विभागका अनुसार बाढ़ी र पहिरोका कारण 177 स्थानका सड़क र 3वटा मजौला पुलमा 3 अर्ब बढीको क्षति भएको हो। असार यताको बर्खा र बाढ़ीका कारण सबैभन्दा बढी पृथ्वी राजमार्गमा 40 किलोमिटर सड़कमा क्षति पुगेको विभागले जनाएको छ। त्यसबाहेक अरनिको र सिद्धार्थ राजमार्गले बढी क्षति बेहोरेका छन्। विभागका महानिर्देशक केशव कुमार शर्माले अवरोध भएका स्थानमा सड़क खोल्ने क्रम जारी रहेको र केही स्थानमा वैकल्पिक व्यवस्था गरेर सड़क सञ्चालन गरिएको जानकारी दिनुभयो। त्यसबाहेक अन्य साना सड़क तथा पुलमा पनि क्षति पुगेको छ, त्यसको लगत संकलनको काम भइरहेको विभागले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले एकताको आधारपत्रलाई थप व्याख्या गर्न र आवश्यक सुझाव दिन 6 सदस्यीय कार्यदल बनाएको छ। अध्यक्ष त्रयको आज बसेको बैठकले एक सातामा प्रतिवेदन बुझाउने गरी कार्यदल बनाएको नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो। कार्यदलमा तत्कालीन राप्रपाबाट दीपक बोहरा, बुद्धिमान तामाङ र राजेन्द्र लिङदेन तथा राप्रपा संयुक्तबाट विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान र श्यामप्रसाद तेमिल सेना सदस्य छन्। कार्यदललाई पार्टी एकतापछिको सबै तह र तबकाको समायोजन, निर्वाचन आयोगमा दल दर्ताका लागि आवश्यक प्रक्रिया, चुनाव चिन्ह लगायत विषयमा विस्तृतमा छलफल गरेर प्रतिवेदन पेश गर्न भनिएको नेता श्रेष्ठले बताउनुभयो। परिवार र कार्यालयसँग 2 दिनदेखि सम्पर्कविहीन भएका कान्तिपुर दैनिकका सहायक सम्पादक बलराम बानियाको दुःखद निधन भएको छ। महानगरी प्रहरी कार्यालय रानीपोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलका अनुसार बानियाको शव हिजो बिहान मकवानपुरको सिस्नेरी स्थित माण्डो जलविद्युत परियोजना क्षेत्रमा फेला परेको हो। बानिया सोमबार दिउँसोदेखि सम्पर्कविहीन थिए। बानिया पछिल्लो पटक काठमाडौँको बल्खुचेको चोकमा अस्ति सोमबार अपराह्न 3:45 बजेदेखि देखिएको महानगरी अपराध महाशाखाका एसएसपी दीपक थापाले जानकारी दिनुभयो। बल्खुमा प्रहरीको गस्ती टोलीले सोमबार दिउँसो देखेपछि सोधपुछ गर्दा घर जाने भन्दै बल्खु खोलाको पुलमुनि गएका उनी त्यसपछि सम्पर्कविहीन भएका थिए। बानिया झण्डै 2 दशकदेखि कान्तिपुरमा कार्यरत थिए। उनका श्रीमती, 1 छोरा र 1 छोरी छन्। कोरोना भाइरस संक्रमणका कारण हुन सक्ने महामारीको जोखिम न्यूनीकरणका लागि भन्दै सरकारले यो बेला देशभरका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक स्थल बन्द गराएको छ। तर पाँचथरको हिलियाङ गाउँपालिकामा रहेको मृदुङ्गा झरनामा भने स्वास्थ्य सावधानी बिना नै आन्तरिक पर्यटकहरूको उपस्थिति दैनिक सयौंको संख्यामा हुने गरेको छ। थप विवरण सहित पाँचथरबाट सहकर्मी लक्ष्मी गौतम। यो बेला गर्मी मौसम छ। गर्मी छल्न पोखरी, झरना, खोलानाला तथा ताल तलाउमा मानिसको भिडभाड हुनु स्वाभाविक हो। तर विगतमा जस्तो सहज समय अहिले छैन। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले भिडभाड हुने हरेक क्षेत्रमा सावधानी अपनाउन भनेको छ। देशभरका पर्यटकीय, धार्मिक एवं ऐतिहासिक स्थल बन्द छन्। यसको बावजुद पाँचथरमा रहेका पर्यटकीय स्थलमा भने मानिसको दोहोरी चल्ने गरेको छ। हिलिहाङ गाउँपालिकाका वडा नम्बर 3 र 4 को संगममा रहेको मृदुङ्गा झरनामा आउनेको भिड देखेर स्थानीय व्यवसायी सुरेश चापागाई आश्चर्य व्यक्त गर्छन्। यो पहिले र अहिलेमा आकाश पातालकै फरक छ। झरनामा मानिसहरू आउन थालेको करिब 3-4 महिना अघिदेखि हो। आज मैले सिक्किमको पनि 5 जना मानिसहरू बिहानै आएर गइसक्नु भयो। गान्तोकको भन्नुहुन्थ्यो। भर्खरै चर्चामा आएको यो झरनामा फोटो भिडियो खिच्ने, नुहाउने र रमिता हेर्नेको बाक्लै उपस्थिति हुने गरे पनि स्थानीय सावधानी भने पटक्कै अपनाइएको छैन। स्थानीय सरकारबाट पनि उपस्थितिमा कडाई गर्ने तथा आउनेहरूको लगत संकलन गर्ने काम गरिएको छैन। जनप्रतिनिधि पनि चर्चामा आएको झरनाको नामलाई लिएर राजनीति गर्नमा व्यस्त देखिन्छन्। मृदुङ्गा नाम स्थानीयको जनजिब्रोमा रहे पनि मिलुङ राख्नुपर्ने बहस सामाजिक सञ्जालमा भएको पाइन्छ। स्थानीय मोहन कुमार योङहाङ: मेरो विचारमा चाहिँ यो पहिलेदेखि चलिआएको यो मृदुङ्गा नै रहनुपर्छ। कसैले अर्को राख्नु थाले जस्तो कुरो छ। मृदुङ्गा नै रहनुपर्छ। पहिलेदेखि नाम चलिआएको सबै नि लाग्नुपर्छ। तर अग्रज व्यवसायी नरेन्द्र अधिकारीलाई यो बहस पटक्कै मन परेको छैन। प्रचार व्यापकमा गर्न जरुरी देखिन्छ। यसलाई सानो कुरा नामको ठाउँमा विवाद गरेर यसलाई खाएमा पार्नुभन्दा यसलाई सम्पूर्ण नेपालीहरूको एउटै आवाज गरेर यसलाई चाहिँ विकसित गर्ने सहभागिता सबैको हो। कोरोना महामारीका बीच चर्चामा आएको मृदुङ्गा झरनाले संक्रमण अन्त्यपछि पनि चर्चा पाउला। तर गर्मी छल्ने नाममा झरनाको चिसो पानीसँगै सर्ने भाइरसले भने महामारी निम्त्याइरहेको छ। त्यसैले सजग बन्ने हो कि? रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, मृदुङ्गा झरना, हिलिहाङ, 5 थर। अब केही समाचार संक्षेपमा। डोटीको पूर्वी चौकी गाउँपालिका 1 तल्लो फुलोटमा ना 6ख2529 नम्बरको बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 31 जना घाइते भएका छन्। दुर्घटनामा अछामका धनी शाही, पदम साउत र गाडीका सहचालक टीकाराम विकको मृत्यु भएको हो। नेपाल वायु सेवा सञ्चालक संघले आन्तरिक हवाई सेवा पुनः सञ्चालन गर्न सरकार समक्ष माग गरेको छ। कोभिड-19 को सम्पूर्ण सुरक्षा मापदण्डको तयारी गरी आगामी भदौ 1 गतेदेखि उडान सञ्चालन गर्न हवाई सेवा प्रदायक कम्पनीहरू तयार रहे पनि सञ्चालन गर्न नपाउँदा दिनानुदिन नोक्सानी बढ्दै गएको संघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कोरोना महामारीका कारण त्रिभुवन विश्वविद्यालयले भदौको दोस्रो सातापछि लिने भनिएको सेमेस्टर प्रणाली र वार्षिक परीक्षा अनिश्चित बनेको छ। बुटवलमा आज आयोजित एक कार्यक्रममा प्रदेश 5 को सार्वजनिक लेखा समितिका सभापति दिल्ली बहादुर चौधरीले प्रदेश सरकारको अनियमितताको विषयमा छानबिन शुरू भएको जानकारी गराउनु भएको छ। सिराहाको कल्याणपुर नगरपालिकाका मेयर सूर्यनाथ मण्डल धानुक विरुद्ध 5 लाख बिगो माग दाबीसहित विशेष अदालतमा आरोप पत्र दायर भएको छ। उदयपुरका 2 सहायक वन अधिकृत सहित 6 जना
कर्मचारीलाई घुस लिएको आरोपमा अख्तियारले नियन्त्रणमा लिएको छ। बालिका बलात्कारको आरोपमा सल्यानको शारदा नगरपालिका 6 बरलाका 27 वर्षीय प्रकाश परियारलाई प्रहरीले पक्राउ गरेको छ। र नवलपरासीमा जिल्ला सुकुम्बासी आयोगको अध्यक्ष बन्न नेकपामा हानथाप सुरु भएको छ। अध्यक्षका लागि 1 दर्जन जिल्ला नेताहरू दौडधुपमा निस्किएका छन्। कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो। रुकुम डायरीमा महेश केसीको नमस्कार। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटको खलङ्गा बजार र आसपासको क्षेत्र आजदेखि सिल गरिएको छ। खलङ्गा बजारका एक व्यवसायीलाई सोमबार कोरोना भाइरस संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालयले आज बिहान 4 बजेदेखि भदौ 2 गते राति 12 बजेसम्म लागू हुने गरी मुसिकोटका विभिन्न ठाउँलाई 4 किल्ला क्षेत्र मानि सिल गर्ने निर्णय गरेको हो। मुसिकोट 1 मा रहेको स्वास्थ्य सेवा कार्यालय सल्लेदेखि खलङ्गा बजार हुँदै शीतलपोखरी चोकसम्म र वडा नम्बर 3 को पिपलनेटादेखि वडा नम्बर 5 को सिडीगाउँ हुँदै वडा नम्बर 6 को वडा कार्यालयसम्मको 4 किल्ला क्षेत्रभित्र अत्यावश्यक बाहेक अन्य आवाजावतलाई बन्द गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले आज 130 जनाको स्वाब संकलन गरेको छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएका व्यक्तिको प्रत्यक्ष सम्पर्कमा आएका तथा स्वाब दिन इच्छुकहरूको स्वाब संकलन गरिएको नगरपालिकाले जनाएको छ। पहिलो चरणमा सम्पर्कमा आएको 5 देखि 7 दिन पुगेका र इच्छुक व्यक्तिहरूको स्वाब संकलन गरिएको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नरवीर खड्काले बताउनुभयो। उहाँका अनुसार त्रिभुवन जनता माविमा 77 र शीतलपोखरीमा 60 जनाको स्वाब संकलन गरिएको हो। सम्पर्कमा आएका अझै केही व्यक्तिको स्वाब संकलन गर्न बाँकी रहेको र उनीहरूको पनि स्वाब संकलन गर्ने उहाँको भनाइ छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 5 ले साउन 7 गते स्यारपुतालमा डुबेकाहरूको उद्धारमा खटिएका युवालाई सम्मान गरेको छ। मंगलबार एक कार्यक्रमका बीच उद्धारमा खटिएका 22 जनालाई वडा कार्यालयले सम्मान गरेको हो। गत साउन 7 गते स्यारपुतालमा डुबेर ज्यान गुमाएका युवाको परिवार र वडा कार्यालयले उद्धारमा खटिएका 22 जना स्थानीय युवालाई सम्मान गरेको वडा नम्बर 5 का वडा अध्यक्ष कौस्तुभ प्रकाश दाहालले जानकारी दिनुभयो। हवस् त रुकुम डायरी आजलाई यति नै। म महेश केसी बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। साल ट्रेडिङ कर्पोरेसनले आयात गरेको 21,500 मेट्रिक टन युरिया मल पर्सि शुक्रबार नेपाल आइपुग्ने भएको छ। 2 महिनादेखि अभाव भएको युरिया मल शुक्रबारसम्म वीरगञ्ज आइपुग्ने कर्पोरेसन वीरगञ्ज कार्यालयका प्रमुख अमोज लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार शुक्रबार सो परिमाणको मलको पहिलो लट भारतको कोलकाता बन्दरगाहबाट वीरगञ्जका लागि हिँड्नेछ। रेलबाट मल वीरगञ्जको सिर्सिया सुक्खा बन्दरगाहसम्म आउनेछ। लकडाउनपछि बजार खुले यता लगातार उकालो लागिरहेको सुनको मूल्यमा आज भने भारी गिरावट आएको छ। सुनको मूल्य आज एकै दिन 6,200 रुपियाँले घटेर प्रति तोला 95,400 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 94,900 रुपियाँ कायम भयो। चाँदीको मूल्य पनि 225 रुपियाँले घटेर आज प्रति तोला 1,210 रुपियाँमा कारोबार भएको थियो। धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्सी आज 1.51 अङ्कले उकालो लागेर 1,425.32 अङ्कमा पुगेको छ। नेप्सी उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 32 करोड रुपियाँले कमी आएको छ। हिजो 6 अङ्कले ओह्रालो लागेको नेप्सीमा 1,27 करोड 17 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा कारोबार भएका ब्याङ्किङ, होटल, निर्जीवन बीमा, उत्पादनमूलक जीवन बीमा र म्युचुअल फण्ड बाहेकका बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। नेप्सीमा आज कुल 188 कम्पनीका 20,719 कारोबारबाट 30,32,311 किता शेयर किनबेच भए, जस अन्तर्गत 95 करोड 19 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। न्यूजील्याण्डमा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि पुनः लकडाउन गरिएको छ। करिब 102 दिनसम्म नयाँ संक्रमण नदेखिएको न्यूजील्याण्डमा आज एकै दिन 4 जनामा संक्रमण देखिएपछि प्रधानमन्त्री जसिन्डा आर्डर्नले तेस्रो चरणको लकडाउन घोषणा गर्नुभएको हो। प्रधानमन्त्री आर्डर्नले आज आयोजित पत्रकार सम्मेलनमा कोरोनाको संक्रमण रोकथामका लागि लकडाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री आर्डर्नले संक्रमण देखिएको अकल्याण्ड क्षेत्रमा लेभल 3 अन्तर्गतको लकडाउन र न्यूजील्याण्डमा दोस्रो तहको लकडाउनको घोषणा गर्नुभएको छ। अकल्याण्डको एकै परिवारमा 4 जनामा संक्रमण पुष्टि भए न्यूजील्याण्डले कोरोना परीक्षणलाई तीव्रता दिएको छ। कोरोना महामारीका कारण बेलायतको अर्थतन्त्रमा भारी गिरावट आएको छ। संक्रमणका कारण जारी गरिएको लकडाउन तथा अन्य विभिन्न प्रतिबन्ध निर्माण क्षेत्रमा परेको असर र आन्तरिक उत्पादन समेत प्रभावित भएपछि बेलायतको अर्थतन्त्रमा 20.4% को गिरावट आएको बेलायतको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। सन् 2009 पछि बेलायतमा पहिलो पटक आर्थिक मन्दी चुलिएको हो। कोरोना महामारी सुरु भएता बेलायतमा 7 लाख बढीले रोजगारी गुमाएका छन्। कोरोना संक्रमणपछि जारी लकडाउन पछि
पछिको अवधिमा कुल 7,30,000 जनाले रोजगारी गुमाएको बेलायतको तथ्याङ्क कार्यालयले उल्लेख गरेको छ। कार्यालयद्वारा सार्वजनिक तथ्याङ्क अनुसार पछिल्लो 1 महिनामा मात्रै 81 जनाले रोजगारी गुमाएका छन्। अब खेल प्रसंग। कोरोना भाइरस संक्रमणका कारण कतारमा सन् 2022 मा हुने विश्वकप फुटबलको एसियाली छनौट प्रतियोगिता फेरि सरेको छ। एसियाली फुटबल महासंघ AFC ले अक्टोबर नोभेम्बरमा गर्ने तयारी गरेको छनौट खेलहरू 6 महिनापछि सार्ने निर्णय गरेको हो। खेलको तारिका भने पछि तय गरिने AFC ले जनाएको छ। कोरोना महामारीको बढ्दो प्रभावसँगै खेलकुद गतिविधि तत्काल सुरु गर्न नसकिने AFC ले स्पष्ट पारेको हो। AFC को यो निर्णयसँगै नेपालले घरेलु मैदानमा खेल्ने 3 खेल 6 महिनापछि सरेका छन्। उसले आफ्नो निर्णय अखिल नेपाल फुटबल संघ एन्फामा पनि गराइसकेको प्रवक्ता किरण राईले जानकारी दिनुभयो। सोही प्रतियोगितालाई ध्यानमा राखी एन्फाले खेलाडीको बन्द प्रशिक्षण सुरु गर्ने तयारी गरेको छ। प्रतियोगिता नै 6 महिना पछाडि धकेलिएपछि बन्द प्रशिक्षण पनि तत्काल नहुने प्रवक्ता राईले जानकारी दिनुभयो। बन्द प्रशिक्षणका लागि सोमबार र मंगलबार गरी खेलाडी, अफिसियल तथा स्टाफहरूको कोरोना परीक्षण समेत गरिएको थियो। अवस्था कान्तिपुर ढाइले यही सकिन्छ। साथी इन्द्र लक्ष्मी अनि तेजेन्द्र बिदा हुन्छौं। नमस्कार।